नमस्कार सेक्युरिटी एन्ड क्राइम डायरीका साथमा सुरज सुरमा अहिलेसम्मका मुख्य समाचार हेडलाइन्स युएस बङ्गलादेश एयरलाइन्सको विमान त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा दुर्घटना उना पचासजनाको मृत्यु बाइसजनाको उपचारको जारी न्यायाधीश राणाले बेन्च बहिष्कार गरेपछि कान्तिपुर दैनिक विरुद्ध परेको अदालतको अवहेलना मुद्दामाथिको सुनवाई स्थगित राणाको वक्तव्य आचार संहिता विपरीत भएको नेपाल बारको ठहर राष्ट्रिय सभा अध्यक्षमा एमालेका गणेश तिमन सिनाको एकल उम्मेदवारी र नेपालद्वारा हङकङ पाँच विकेटले पराजित प्लेअफमा नेपालले पपुवा न्यु गिनीसँग प्रतिस्पर्धा गर्ने मुख्य समाचार हेडलाइन्सपछि सेक्युरिटी एन्ड क्राइम डायरी अब विस्तारमा प्रहरी महानिरीक्षक आइजिपी प्रकाश अर्यालले प्रहरी कर्मचारीको नियत ठिक नभएको बताउनु भएको छ सिराहामा जिल्ला प्रहरी कार्यालयको नवनिर्मित भवनको उद्घाटन गर्दै आइजिपी अर्यालले प्रहरीको नियतमाथि सधैँ प्रश्न उठिरहने हुँदा प्रहरी कर्मचारीलाई आफ्नो नियत, कर्मचारी नियत सुधारेर जनताप्रति उत्तरदायी हुन निर्देशन दिनुभयो अपराध अनुसन्धान शान्ति सुरक्षा जनताप्रतिको निष्पक्ष सेवाभाव र सेवाग्राहीप्रतिको सभ्य व्यवहारलाई मूल मन्त्र मानेर काम गर्न उहाँले निर्देशन दिनुभयो सीमित केही व्यक्तिको पूर्ति भन्दा पनि आम जनताको लागि काम गरेर प्रहरीले आफूलाई कल्याणकारी प्रवृत्तिको रूपमा उभ्याउन आवश्यक रहेको उहाँको भनाइ थियो प्रहरीले घोराही उपमहानगरपालिका अठार रजनेबाट तीन युवालाई लागू औषध ब्राउन सहित पक्राउ गरेको छ घोराही चौधका उन्नाइस वर्षीय मधुसूदन भुज तेह्रका बाइस वर्षीय धनबहादुर घड्ती र एक्काइस वर्षीय किमबहादुर पुनलाई ब्राउन सुगर कारोबार गरिरहेको बेला पक्राउ गरिएको जिल्ला प्रहरीका प्रमुख एसपी दुर्गा सिंहले बताउनु भए उनीहरूको शरीर खानतलासी गर्दा भुजको साथबाट एक सय ग्राम एक ग्राम एक सय सत्तरी मिलिग्राम घरतीको साथबाट पाँच सय सत्तरी मिलिग्राम र पुनको साथबाट पाँच सय मिलिग्राम गरी दु दुई दु सय दुई ग्राम दुई सय चालिस मिलिग्राम अवैध ब्राउन सुगर फेला परेको प्रहरीले जनाएको छ उनीहरू विरुद्ध लागु औषध मुद्दा दर्ता गरी अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ सेक्युरिटी एन्ड क्राइम डायरीमा ब्रेकको पालो अब बाँकी प्रसङ्ग दम्पति हत्याकाण्डको विषयलाई लिएर बाह्रको सिमरामा आज प्रहरी र स्थानीय बीच झडप भएको छ झडपमा प्रहरी र स्थानीय गरी आधा दर्जन घाइते भएका छन् घाइते हुनेमा जितपुर सिमरा उपमहानगरपालिका छ कि सोनम खातुन महिला प्रहरी जवान कुमारी कार्की प्रहरी जवान बखत बहादुर खड्का तेजबहादुर चौहान लगायतका छन् उनीहरूको स्थानीय अल्पाइन अस्पतालमा उपचार भइरहेको छ सोनम प्रहरीको लाठीचार्जबाट घाइते भएकी हुन् भने प्रहरीहरू गाउँलेको डुङ्गा प्रहारबाट घाइते भएका हुन् अनुसन्धानको लागि इलाका प्रहरी कार्यालय सिमरामा ल्याइएका जितपुर सिमरा, सिमरा उपमहानगरपालिका छका समसुल मियालाई निशर्त रिहा गर्नुपर्ने अडान स्थानीयले लिएपछि विवाद चुलिएर झडप भएको प्रत्यक्षदर्शीले बताएका छन् प्रहरीका अनुसार जितपुर सिमरा उपमहानगरपालिका छका उडाध्यक्ष क्यामुद्दिन अन्सारीको नेतृत्वमा आएका स्थानीयले समसुल निर्दोष रहेको भन्दै निसर्त रिहा गर्न आग्रह गरेको थिए प्रहरीले भने सामान्य अनुसन्धानको लागि मात्र बोलाएको भन्दै अनुसन्धान सकिएपछि छाडिदिने प्रतिक्रिया दिएको थिए यता समसुललाई अनुसन्धानको लागि सार्वजनिक मुद्दामा दस दिनको म्याप थप गरी थमाएको प्रहर प्रहरीले जनाएको छ प्रहरीले शमसुललाई घरबाटै गत शनिबार पक्राउ गरी अनुसन्धान थालेको इलाका प्रहरी कार्यालय सिमराका प्रहरी प्रमुख निरीक्षक भुवन भट्टले जानकारी दिनुभयो जेतपुर सिमरा उपमहानगरपालिका तीन निवासी पशु कृषक दीपक सुवेदी र उनकी पत्नी दिपा सुवेदीको दम्पतिको तिन महिना अघि मङ्सिर पन्ध्र गते राति उनकै निवासमा हत्या भएको थियो तिन महिना बितिसक्दा पनि प्रहरी घटनाका दोषी नजिक पुग्न नसकेको पीडित परिवारको आरोप छ अवस्था यिनै प्रसङ्गसँगै सेक्युरिटी एन्ड क्राइम डायरी अहिलेलाई यहीँ सकिन्छ सुरज बिदा हुन्छु नमस्कार